हामीहरू सिलगढी गुरुङ बस्ती बिर्जाअन्चोकबाट हामीहरू बोलिरहेछौँ। भानुभक्त समितिको आयोजकमा हाम्रो यहाँ बिर्जाअन्चोकमा दुईवटा शालिग निर्माण भइरहेको छ भानुभक्त समितिद्वारा। शालिग हो नेताजी सुभाषचन्द्र बोसको अनि शहीद मेजर दुर्गा मल्लको शालिग हामीले निर्माण गरिरहेको छौँ। यो निर्माणको असरमा हामीले जुन उद्घाटनको लागि हाम्रो माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्री हामी उहाँलाई निम्तो हामीले दिएको थिए, हामीले पत्र लेखेको थिए डिएम माथमबाट हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेटको थ्रुबाट, र डिस्ट्रिक्ट मेजिस्ट्रेटले नि सहयोग गर्नुभयो यसको लागि। उहाँले जे पत्र उहाँले फर्वर्डिङ उहाँले दिएर हाम्रो कलकत्ता पठाउनु भयो। अब अहिले सिएम आउनुभएको छ हाम्रो दार्जिलिङमा, तर पनि हामीले कुनै अहिले कुनै मेसेज पाएको छैन, र हामी चाहन्छौँ त्यही जनयोगको दिन उहाँकै हातबाट शिलान्यास होस् भनेर हाम्रो मुख्यमन्त्रीकै हातबाट शिलान्यास हामीले चाहन्छौँ। र त्यही दिन हामी 23 जनवरी हामीले 4 बजीको दिन हामीले राखेको छौँ, बेलुकी समय 4 बजी। र यही असरमा हाम्रो जति पनि सिलगढीका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सबै आह्वान गर्दैछु, तपाईँलाई निम्तो जस्तै हामीले जो जसले चिठी कार्ड पायो कसैले पाएन उहाँहरूलाई नै हामीले एउटा आह्वान गर्दैछु, तपाईँले यो मेरो यो आजको जुन प्रेस कन्फरेन्स गरिरहेको छु यसलाई नै तपाईँले निम्तो सम्झेर त्यही दिन तपाईँहरू 4 बजी आइदिनुहोस्, यो हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ भानुभक्त समितिबाट। अनि जति पनि हाम्रो बुद्धिजीवीहरू, साहित्यिक प्रेमी, संस्कृति प्रेमी, जाति प्रेमी, भाषी प्रेमी, सम्पूर्ण गोर्खा जातिलाई हामीले त्यही दिन 4 बजी आइदिनुहोस् भनेर अनुरोध गर्दैछौँ। साथसाथै हाम्रा भानुभक्त समितिका जति पनि पदाधिकारीगणहरू हुनुहुन्छन् है, अनि हाम्रो यो गेस्ट अनर जो जो सिलगढीको हाम्रो जिटेका हाम्रो पहाडका जिटेका चेयरम्यान अनि थापाज्यूलाई नि हामीले निम्ति दिएको थियौँ, उहाँ पनि हाम्रो निम्ति सम्झेर उहाँ आइदिनुहोस् भनेर हामी अनुरोध गर्दैछौँ। साथसाथै हाम्रा जिटिए एक्स चेयरम्यान विनय तामाङज्यूलाई पनि आह्वान गर्दैछु कि तपाईँहरू आइदिनुहोस्, हामी तपाईँलाई निम्तो सदर निम्तो दिँदै हामी तपाईँलाई आह्वान गर्छौँ त्यो भोलि 23 तारिक दिन तपाईँहरू 4 बजी आइदिनुहोस्। हाम्रो मन्त्री गौतम देवलाई हामीले उहाँलाई पनि भनिसकेको छौँ, अनि माननीय हाम्रो गौतम देव मन्त्रीलाई, टुरिज्म मिनिस्टरलाई उहाँलाई हामीले निम्तो दिएको छौँ, उहाँले नै हाम्रो निम्तोलाई स्वीकार गर्नु सक्नु भएको छ। हाम्रा यहाँ के अरे कमिसनर, हाम्रो पुलिस कमिसनर हाम्रो त्रिपुराजीलाई नि हामीले अस्ति गएर उहाँलाई निम्तो दिएको छु, हाम्रो निम्तो उहाँले स्वीकार गर्नु भइसकेको छ। हाम्रो एसएमसी कमिसनर सोनामङ्दी भोटियालाई पनि हामीले निम्तो दिएको छौँ। साथसाथै विभिन्न पदाधिकारीगणहरू जति पनि हाम्रो सिलगढीमा छ, हाम्रो अन्जु शेर्पाज्यू जुन आयकर विभागमा हुन्छ एडिसनल, उहाँलाई नि हामीले निम्तो दिएको छौँ, उहाँलाई पनि गेस्टहरू हामीले राखेको छौँ। र साथसाथै जति पनि हामी सिलगढीका बुद्धिजीवीहरूलाई पनि म आह्वान गर्छु त्यही दिन तपाईँहरू आइदिनुहोस् 4 बजी है। अनि सम्पूर्ण सङ्घ संस्थालाई फेरि पनि म आह्वान गर्छु त्यही दिन तपाईँहरू 4 बजी आइदिनुहोस् है। हाम्रो नेताजीको बर्थडेको दिनमा हामीले यहाँ शिलान्यास गरिरहेको छौँ, नेताजीको बर्थडे पनि 141 हामीले मनाइरहेको छौँ। यही उपलक्ष्यमा हामीले शालिग निर्माण हामीले शालिग उद्घाटन गर्नेछौँ भन्दै सबैलाई यस वर्षको हार्दिक शुभकामना, हेप्पी न्यु इयर भन्दै मेरो सानो वक्तव्य यसरी